ए दिन रात गर्छु म कमाला भिलेन हैन म राजेश हमाला फूलमा माहुरी भनेर मैले भनिसके ए भुन्टी तिमी के सारो टोलाको के सारो टोलाको पल्ला घरे छन्देले बोलाको फूलमा माहुरी ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी। अब गोपाल जी तपाईको विचारमा यो हास्य रसमा के चाहिन्छ? हास्य रसमा एउटा सेन्स अफ टाइमिङ त्यो भनेको फोन छान्ने शैली नारायण त्रिपाठी एकदम हिट हुनुहुन्थ्यो पश्चिमतिर त्यो मुख सुख बिगार्ने उहाँको पनि एकदम एकदम ए भनेको टाइपको हुन्थ्यो होइन रमाइलो थियो। अब तपाईँले अहिले क्यारिकेचरको कुरा गर्नुभयो यो मिमिक्री होइन हजुर हो तपाईँ कतिको गर्नुहुन्छ? म खासै गर्दिनँ म आफैमा चाहिँ एउटा चलेर आउनुपर्छ भनेर आफ्नै दिन खोज्ने मान्छे हो। भल्लै जय नेपाल कुरो के छ भन्दाखेरिमा अहिले हाम्रो देशमा के भएको यो ए बाबा राजनीतिमा पनि टेन्सन टेन्सन अब यता कलाकार एकदमै टेन्सन टेन्सन अब कसैले राय समल मानाएको भनेको छ कसैले भुवनकेसी भनेको छ कसैले शिवशेष भनेको छ ए बाबा आफ्नो आफ्नो काम गर्नु नि अब पछि दर्शकले जसलाई दिन्छन् अब त्यही मानाएक। नमस्कार हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हाम्रो अतिथि हुनुहुन्छ तपाईँहरूको मन मुटुमा बस्न सफल तपाईँहरूको मन जित्न सफल आफ्नो दमदार अभिनयबाट आफ्नो कलाकारितालाई लगभग तपाईँहरूको मनमा स्थापित हुन सफल हुनुभएका हास्य कलाकार मात्र भन्न मिल्दैन उहाँ कलाकार हो तर विशेष गरी हास्य रसमा उहाँको प्रस्तुतिलाई धेरै दर्शकले मन पराउनु भएको छ उहाँ हुनुहुन्छ गोपाल ढकाल। र गोपाल ढकाल भन्दा फेरि कतिले नचिन्नु पनि होला छन्दे आज हामीसँग छन्दे हुनुहुन्छ उहाँलाई म स्वागत गर्न चाहन्छु। गोपालजी यहाँलाई हाम्रो हेडलाइन विशेष स्वागत छ। नमस्ते। ए भुन्टी तिमी के सारो टोलाको के सारो टोलाको पल्ला घरे छन्देले बोलाको फुलमा माहुरी ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी। नमस्कार सर सम्पूर्ण दर्शक महानुभावहरू जसले पनि देश तथा विदेशमा बसेर यो हेडलाइन नेपाल हेर्नु भएको छ उहाँहरू सबैलाई स्पेसल थ्याङ्क्स भन्न चाहन्छु र यो टिमलाई पनि जसले आज मलाई यो इन्टरभ्यू दिने मौका दिलाउनु भयो। तपाईँको जसलाई अहिले लक्षित गर्नु पनि उहाँ चाहिँ कहाँ हुनुहुन्छ त अहिले? अब भुन्टी भनेको मेरो सम्पूर्ण आदरणीय दर्शकहरू पर्नुहुन्छ होइन लेडिज टार्गेट भयो भुन्टी भन्दाखेरि होइन अब यो छन्देले भने केटाले भनेको भयो केटीलाई भने जस्तो हो होइन मेरो सम्पूर्ण टार्गेट भनेको चाहिँ अब दर्शकै हो दर्शकै हो। तपाईँले यो छन्दे भन्ने नाम चाहिँ कसरी जुराउनु भयो किन राख्नुभयो छन्दे नै? यस्तो 2062 सालबाट म जब तितो सत्यमा छिरेँ होइन यो छन्दमा गीत गाउने क्यारेक्टर भएको भएर छन्दे भन्ने क्यारेक्टर आएको हो। यसको श्रेय चाहिँ दीपक राजगिरी दाइहरूलाई जान्छ होइन दिपाशी दिदीहरूलाई ए छन्दमा गीत गाउने क्यारेक्टर भएको हुनाले नाम तपाईँको छन्दे मैले जे पनि जवाफ दिँदाखेरि गीतबाटै दिन्थेँ कि ए दिन रात गर्छु म कमाला भिलेन होइन म राजेश मिलाएर बोल्ने भएको गरेर छन्दे भएको होइन यो क्यारेक्टरै गीतमा भन्ने खालको क्यारेक्टर थियो र अनि छन्दे भएर त्यसरी आएको हो। अब गोपालजी हामीलाई एउटा कुरा बताइदिनुहोस् जस्तो तपाईँले हिजो आजका कुरादेखि नै खेल्नुभयो अभिनय सुरु भयो होइन सन्तोष मन्त दाइ हजुर त्यहाँबाट तपाईँले यात्रा गर्दै आउनुभयो दुई दर्जन जति नेपाली चलचित्रमा अभिनय गरिसक्नु हजुर हो हजुर र तपाईँलाई विशेष गरिकन तपाईँले मेरी बासे पनि खेल्नुभयो भद्रगोल पनि खेल्नुभयो तर यो छन्देको क्यारेक्टर र तितो सत्य मान्छेले बिर्सिनै सक्दैन यसको कारण के होला भन्नुहोस्? एउटै कारण हो यसलाई फरक शैलीबाट नयाँ क्यारेक्टरलाई उतारियो यो छन्दे भनेको के अहिले हजुरले आएर सोध्नु भयो नि यो क्यारेक्टर त्यति बेला एकदमै एक्स्ट्रा थियो कि कसैले बोल्दाखेरि बोलीबाटै दिने हो नि त जवाफ होइन तर मैले गीतबाट जवाफ दिन्थेँ कि भनेपछि एक्स्ट्रा ओहो यो त दोहोरी खेल्ने टाइपको क्यारेक्टर भयो कि ओ छन्दे एउटा गीत भन्दै भन्ने बित्तिकै मैले कसैले थर्काउँछु छन्दे गीत भन्दै भनेपछि गीतबाट जवाफ दिने अनि त्यहाँ दर्शकहरूलाई एकदमै युनिक लाग्यो होइन यो दुर्लभ चिज जस्तो देखियो कि त्यो भएपछि एकदमै मन पराउनु भयो मान्छेले र यो पश्चिमेली शैलीको टोन पनि भयो त्यति बेला फुलमा भमरा भन्ने गीत हिट थियो भगवान् भण्डारी दाईको त्यसलाई नै फुलमा माउरी बनाएर तितो सत्यमा ल्यायो जुन चाहिँ तिन भागको मात्रै थियो र सम्पूर्ण दर्शकहरूलाई धन्यवाद उहाँहरूले मन पराइदिएपछि यो क्यारेक्टर कन्टिन्यू मैले 4-5 वर्षसम्म कन्टिन्यू अभिनय गरेँ। तपाईँले यो हुन त यहाँ विज्ञापन पनि होला मैले प्लसै गर्थेँ शालिमार सिमेन्टको विज्ञापन असाध्यै हिट पनि तपाईँको एकदम यो नेपालमा अहिलेसम्मकै सबैभन्दा बढी पर्सेन्टले हेर्नु भएको विज्ञापन हो नेपालको 100% 86% मन पराइएको एड भनेर सर्वेमै आएको थियो र यसले 2063 सालको बेस्ट टिभीसी कमर्सियल एवार्ड पनि पायो होइन यो चाहिँ वेलकम एडभर्टाइजिङबाट बनेको एडभर्टाइज थियो निर्मल राज पौडेल सर निर्मल पौडेल हजुर त्यति बेला मलाई यो शालिमार सिमेन्ट त्यति हिट हुन्छ भन्ने मलाई लागेको थिएन सालीलाई मार्ने भएर शालिमार भनेको होला भन्थेँ मैले होइन पछि सिमेन्टी होइन एकदम हिट भयो त्यसपछि मैले ठुलो पर्दाका चलचित्रमा अभिनय गर्ने मौका पाएँ शालिमार सिमेन्टले छपकै छ अवार्ड पनि प्राप्त गर्नु। अब गोपालजी तपाईँको विचारमा यो हास्य रसमा के चाहिन्छ? हास्य रसमा एउटा सेन्स अफ टाइमिङ
सेन्स अफ टाइमिङ त्यो भनेको के त्यो भनेको पन्च हान्ने शैली त्यतिको बोलेर हुँदैन कतिखेर ठ्याक्क पन्च पर्यो त्यो हाँसो आयो र सेन्स अफ ह्युमर पनि हुनुपर्छ मान्छेमा हाँस्ने रस भन्ने भनेको त्यो बाई नेचर हुनु पर्यो एकदम गड गिफ्टेड पनि हुनुपर्छ यो चाहिँ कसरी कसैले गर भन्दा पनि आफूले गर्ने चिज हो यसलाई कस्तो भने तपाईँले अलिकति सिचुएसन दिनु भने हामीले त्यसलाई मिलाएर बोलाउनु पनि सक्नुपर्ने हुन्छ यो चाहिँ खुबीमै पर्छ आज तितो सत्यमा दर्शकले मन पराउनुको पछाडि हजुर तपाईँको मेहनत र दीपक राजगिरी र दीपाश्रीको निर्देशन अथवा गाइडलाइन यो दुईवटा कुनलाई बढी महत्त्व दिनुहुन्छ पहिला यस्तो मसँग खुबी पनि थियो र मेरो भएको खुबीलाई चाहिँ उहाँहरूले देखेर ठाउँमा ल्याइदिनु भयो 50-50 ए भनेको हिराको पहिचान चाहिँ उहाँहरूले नै गर्नुभयो होइन तपाईँ आफैमा हिरा चाहिँ हो फेरि हो किनभने म गड गिफ्टेड हो किनभने गाउँघरमा एउटा भनौँ न घाँस दाउरा गरेको मान्छे भैँसी दौरा आएको मान्छे होइन मलाई कसरी गाउँघरमा नै हँसाउँथेँ फेरि म स्टेजमा हाम्रो गाउँघरमा कसैले प्रोग्राम गर्न पऱ्यो भने ल गोपाल कार्यक्रममा हँसाउन आउनु होला भनेर चिठी आउँथ्यो फोनको जमाना थिएन होइन अब पैसा पनि पाइन्थेन त्यति बेला अब गिफ्ट पाइन्थ्यो कहिले सुन्तला कहिले स्याउ कहिले कुखुरासम्म मैले भनौँ न कुखुराहरू गाउँघरमा प्रोग्राम गर्दाखेरि कुखुरा पनि दिएँ ल्याउँथेँ होइन त्यस्तो खालको प्रोग्राम गर्दा आएको मान्छे सबैले त बसी गएर कमेडी नै बन्छ है भन्नुहुन्थ्यो र त्यति बेला नारायणतिर पैठा एकदम हिट हुन्थ्यो पश्चिमतिर त्यो मुख सुख बिगार्ने उहाँको पनि एकदम एकदम ए के भनेको टाइपको हुन्थ्यो होइन रमाइलो थियो अनि पछि सबैले गाउँघरमा चाहिँ एकदम हँसाउँछ यो त प्रेम चरो भनेर फेमस हुनुहुन्थ्यो नि हुनुहुन्थ्यो त्यसपछि म 2060 सालमा भनौँ न एसएससी दिएपछि कहाँ जाने भन्दाखेरि पोखरा पढ्न गएको मान्छे कहाँ पोखरा पढेर हुन्छ भयवर्ग कलाकार काठमाडौँ छिर हुन्छ त्यही जान पर्छ आरआर कलेजमा आएँ आरआर कलेज पढ्ने पनि कारण छ फेरि को पढेका यो कलेजमा भन्दाखेरि हरिवंश दाई होइन हरिवंश दाई नै त्यहाँ पढ्नुभएको छ म त ओहो ल भने कलेजबाट भयङ्कर बनिरहेछ भन्ने खालको कन्सेप्ट अनि कलाकारितामा गएँ होइन म फेरि पढ्दाखेरि त्यहाँ सङ्गीत भनौँ न म्युजिक र आर्ट्स पढेँ मैले अनि पत्रकारिता किन नपढेको भने म कलाकार भएपछि पत्रकार छापिदिइहाल्छ नि भनेर पत्रकारिता नपढे ए जर्नलिजम पढ्नु भएन जर्नलिजम पनि त देशभरि थिएन नि त्यस बेला त्यति बेला मलाई सेन्सै भएन कि कुन सब्जेक्ट पढ्दा के कसो नै दिमाग भयो तपाईँ म्युजिक चाहिँ पढ्नुभयो हजुर म्युजिक भनेपछि तपाईँ गीत पनि राम्रै गाउनुहुन्छ मैले गीत गाएको छु एल्बमहरू पनि छन् मेरा आज एउटा गीत सुनाइदिनुहोस् ल अहिले मैले निकालेको धेरै गीतहरूमध्ये एउटा गीत हिट भएको छ त्यो जुन चलचित्र पर्खी बसे पनि हालेछु मैले 10 वर्ष भइसक्यो काली मन परेको 10 वर्ष भइसक्यो काली मन परेको जिस्काएको मात्रै हो नि छैन ल परेको उडायो रे लैले ठाडो कपाल तोरीको तेलैले ए उडायो रे लैले ठाडो कपाल तोरीको तेलैले त्यसपछि कस्तो आयो भने अर्को गीत पनि कसरी निकाल्यो भने केटाकेटी हिँड्ने होइन जहिले जहाँ पनि लपकै कुरा के सत्य त्रेता द्वापर कली चारवटा युग सत्य त्रेता द्वापर कली हे मनको कुरा भन्दैछु यसपालि सुन्दा पनि दङ्गै पर्ने सब जमाना पनि कस्तो आयो झ्याप झ्याप लभ ए जमाना पनि कस्तो आयो झ्याप झ्याप लभ या झ्याप झ्याप लभ माया झ्याप झ्याप लभ दङ्ग पर्छन् सब सोल्टी झ्याप झ्याप लभ पासा झ्याप झ्याप लभ भनेर यो झ्याप झ्याप लभै गीत निकालेँ मैले यो के लिरिक्स पनि तपाईँकै हुन्छ एकदम यसको स्वर शब्द सङ्गीतै मेरो हो सङ्गीत पनि तपाईँकै हजुर गीत पनि तपाईँकै हजुर स्वर पनि तपाईँ यो गीतको डाइरेक्सन पनि मैले गरेँ भनेपछि त गोपाल ढकाल भनेको एउटा भर्सटाइल क्यारेक्टर हो धन्यवाद तपाईँले चिनिदिनु भयो खुसी लाग्यो पर्सनालिटीको रूपमा हामी लिन सक्छौँ हजुर थ्याङ्क यू गरिरहेको छु अब तपाईँ गीत पनि लेख्ने अब गाउने पनि सङ्गीत पनि दिने अभिनय पनि गर्नुहुन्छ तपाईँ डाइरेक्सन पनि गर्नुहुन्छ निर्देशन पनि गर्नुहुन्छ र सँगसँगै तपाईँले हाँस्य विधामा त दर्शकको मनै जित्नु भएको हजुर अब हामीलाई बताइदिनुहोस् त हिजो आजको कुरामा सन्तोष दाईसँग कसरी भेट भएर कसरी तपाईँले अभिनय गर्नुभयो यसको कहानी छ तपाईँलाई मैले भन्न लागेको थिएँ तपाईँले कुरा कटनमा राम्रो कहानी छ कस्तो पनि म चाहिँ कलाकार हुन हिँडेको मान्छे अहिले जस्तो जहाँ पनि कलाकार भेटिनुहुन्छ त्यति बेला होइन खालि रिलको जमाना थियो डिजिटल भने त्यति साह्रो भित्रिसकेको अवस्था थिएन र एनटिभी मात्रै थियो त्यति बेला कान्तिपुर पनि थिएन है अनि म महाराजगञ्जमा जाँदाखेरि रमा थपाले या दिदीलाई भेटेँ मैले उहाँलाई त चिनिरहेको क्यारेक्टर ओहो दिदी नमस्ते भने म फेरि यसरी सन्तोष दाईको वाइफ भनेर अभिनय हजुर अनि नमस्ते दिदी भने यसो उहाँले अब दर्शकै होला भनेर नमस्ते भाइ भन्नुभयो मलाई एकदम खेल्न रहर छ दिदी भनेपछि सन्तोष पन्त दाईको घर छ झापासीमा जानु अनि उहाँले छान्नु भने पाउनुहुन्छ भन्नुभयो गएको एकातिर 50 केटाहरूको लाइन अर्कोतिर 50 केटीहरूको लाइन म फेरि बोल्ने बानी अब सन्तोषहरू जुगा थियो यसरी जुगा मठार्दै के गरेको छ भन्नुहुन्थ्यो केही गरेको छैन हजुर रहर छ भने मैले अनि उहाँले चाहे कलाकारले गुड खुबी चिन्छ भने जस्तो होइन अलिक बोल्छ क्या भन्ने भयो ल भोलि बिहान आउने भन्नुभयो मलाई सुटिङको क्रममा राति 10 म त बिउजेछु एकचोटि निदा होइन 12 उठ्यो फेरि 12:30 निन्द्रा खोली गर्दा गर्दा अनि बिहानै गयो अनि त्यसपछि त्यसरी नै अलिअलि खेल्ने मौका पाएँ कतिवटा भाग खेल्नुभयो मैले 7 खेलेँ ए 7 एपिसोड खेल्नुभयो 7 खेल्दाखेरि कहिले यसो त्यो खलासीको रोल कहिले ड्राइभरको रोल कहिले पत्रकारले क्वेसन सोधे जस्तो रोल होइन त्यो आफ्नो अनुहार आफूले मात्रै चिन्थ्यो त्यति बेला ए भनेपछि तपाईँलाई अभिनय गर्ने एउटा मौका चाहिँ पाउनुभयो तर जुन किसिमले तपाईँले प्लेटफर्म पाउनु पर्ने थियो त्यो टाइपको थिएन त्यस पछाडि अनि मैले तितो सत्य पनि अलिअलि आइरहेको अवस्था थियो अलिअलि चलिरहेको थियो अनि एकजना साथीले चाहिँ तितो सत्यमा जाउँ न भनेपछि ए लजाम भनेर जाँदाखेरि दीपक दाईहरूलाई मैले एकैचोटिमा पहिलो दिनै मैले चान्स पाएको र एकचोटिमै बोल्नेलाई वान टेक भन्दो रहेछ होइन त्यति बेला त्यसरी थाहा पाएको
अनि गर्दा गर्दै भाइले राम्रो गर्छ भनेपछि मैले कन्टीन्यू लागे त्यति बेला फोन थिएन केही थिएन एउटा इन्ट्रेस्ट थियो हैन सबै कुरा त्यागेर मैले एकोरो लागेको म रहरले छिरेको थिएँ आज प्रोफेशन भयो भनेपछि कलाकारिताबाट तपाईं काठमाडौँमा बाँच्न सक्ने अवस्थामा चाहिँ पुग्नु हजुर बाच्या छ समस्या छैन नि छैन छैन राम्रो छ अहिले किनभने मैले धेरै किसिमका कार्यक्रमहरू गर्छु जस्तो म कार्यक्रम प्रस्तोता पनि हो हैन स्टेज शो पनि गर्छु र तपाईहरुको मायाले सम्पूर्ण दर्शकहरुको साथले गर्दाखेरि म युरोप युके दुबई कतार मलेसिया थाइल्यान्ड लाओस हैन गएको छ उ हाम्रो मनोज दाई हुन्छ स्पेशल थ्यांक्स मनोज दाई उहाँले पनि हैन हामी कार्यक्रममा सँगै छौ धेरै चोटि जहाँ गए पनि गोपाल ढकाल छन् राम्रै गर्छ मात्रै भन्ने भेटाएको छु मैले चाहिँ हैन त्यही भएर म आफ्नो निरन्तर दिइरहेको छु अब गोपाल जी मैले अब अलिकता प्रसंग कहाँ जोडे भने हजुर जतिसुकै हामीले भने पनि हाम्रो छिमेकी मुलुक भारतबाट हरेक कुरामा प्रभाव परिरहेको छ हजुर एकदम चाहे कलाकारिता होस् चाहे राजनीतिको कुराहरू गर्नु परोस् हामीले बलिउडको कुरा गर्ने हो भने यहाँ कलिउड पनि भन्छन् हैन भन्छन् तर कलिउड भनेर नाम भइसकेको छैन भइसकेको छैन पाकिस्तानको ला भन्दछ एउटा बोलीचालीमा एकचोटी कलिउड भनेर पनि आउँथ्यो हैन जी होस् नेपालको कुरा गर्दाखेरि टेलिभिजनको एउटा पर्दाको हो तपाई त चलचित्रमा पनि हुनुहुन्छ हजुर यो बेला बेलामा नचाहिने नचाहिने विवाद किन आउँछ भन्नुहोस् त यो काम पाएन भने मान्छेले अर्का कुरा काट्ने हो भने यस्तै अनि विवाद आउने क्रम पनि त्यही हो गाउँघरमा सबैजना कुवामा भेट भयो भने के कुरा निकाल्ने टाइम पास पानी थाप्न पर्ला गाग्री कुर्न पऱ्यो नि जसले फिल्म इन्डस्ट्री चलेको छैन के गर्ने त भन्दा एकअर्का कुरा काट्यो कमसेकम भाइरल हुने भयो होइन तपाईँ प्रोग्राम पनि कतिजना भाइरल हुनुभएको छ नि अनि कतिपयले बोलिसकेपछि फेरि माफी मागेर पनि आउनु भएको अवस्थाहरू छ होइन त्यो काम गर्दै जाने भने कसै कुरा काट्न पर्दैन पोजिटिभ मान्छेले पोजिटिभ गर्छ मतलब हुँदैन भने जस्तै हो र तपाईँले भने जस्तो इन्डियाको प्रभाव अति नै पर्छ म पनि इन्डियाको पुणेमा एफटिआइएबाट स्पेसल कोर्सको क्लास गरेर आएको हो ए हो र हजुर त्यो कोर्स पनि गर्नुभयो गरेँ मैले किनभने नेपालबाट 20 जनालाई कोटामा छान्दाखेरि म पनि गएको थिएँ ओहो कति समयको हुँदो रहेछ त्यो यो कोर्स त त्यहाँ गएर कन्टिन्यू पढ्ने त 2 वर्षको कन्टिन्यू हुन्छ तर हामीले चाहिँ यहाँ इन्डियन गभर्मेन्टको तर्फबाट विकास बोर्ड सबैले सहयोग गर्नुभएको थियो र स्पेसल कोर्स 1 महिनाको क्लास लिएर आएको मैले त्यति बेला सुभाष घाई सर उहाँहरूले हामीलाई स्पेसल क्लासहरू दिनुभयो हजुर अँ त्यस गरी सिआइडी टिममा पनि गएर हामीले खेलेका छौँ होइन जे होस् नेपालमा एउटा गाई वस्तु चराएर आएको मान्छे यो क्षेत्रमा गुडुले गर्दाखेरि र आफ्नो खुबी देखाउँदै जाने क्रममा चाहिँ यो ठाउँमा भनौँ न इन्डियाको पुणे जस्तोमा हाम्रो एउटा रेकर्ड छ सुभाष घईसँग भेट्दाखेरि केही नयाँ त्यस्तो केही सेयरिङ भयो उहाँले एउटै कुरा भन्नुभयो संसारको फिल्म हेरे पनि आफ्नो बनाउने भने जस्तो तपाईँले जहाँ गएर जेसुकै सिक्नुहोस् आफ्नो गर्ने भनेको आफ्नो नेपालमै हो तपाईँहरूले होइन इन्डियामा त दिनमा हजारौँ मान्छे इन्ट्री हुनुहुन्छ हजारौँ मान्छे फर्स्ट एडमा फर्किनुहुन्छ भन्ने कुरा गर्नुभएको थियो त्यो राम्रो कुरा हो अनि त्यही सोच लिएर आइयो अब आउने बित्तिकै मैले लभी हमिसा भन्ने फिल्म गरेँ होइन त्यो पनि राम्रो चल्यो सुभाष घई सरले त्यही सिकाउनु भयो संसारको सिक्ने हो आफूले गर्ने भएछ नेपालमा तपाईँहरूको आफ्नो क्षेत्रमा आफै गर्नु तपाईँ ट्यालेन्टेड हुनुहुन्छ भन्नुभयो योभन्दा अगाडि हामी धेरै काम गरेका थियौँ र सिलेक्सनमा पऱ्यो होइन र आएपछि इन्डियन सिके आइसकेपछि अझै एक्सपिरियन्स पनि बढ्यो र अलिकति कन्फिडेन्स पनि बढ्यो भनेपछि थप एनर्जी चाहिँ आयो एकदम आउने बित्तिकै लगालग काम पनि गरेँ मैले है मैले यो प्रसङ्ग किन जोडिरहेको छु भने अलिक बडा चर्चामा आउँछ क्या बेला बेलामा जस्तो इन्डियामा पहिलो सुपरस्टार भनेर केएल सहगललाई सबैले माने नि त हजुर दिलीप कुमारलाई पनि त्यसपछिको सुपरस्टार माने अमिताभ बच्चन र मिथुनको 80समा धेरै कम्पिटिसन थियो तर त्यसमा पनि अमिताभ बच्चनलाई महानायकको रूपमा मानिदिए सुपरस्टारमा माने तर नेपालमा चाहिँ कहिले महानायक कहिले के भोलि हुँदै हुँदै कमेडी किङ को भन्ने पनि हुन पर्छ नि हेर्नुहोस् है यो खालको चाहिँ कुरामा विवादमा किन अल्झिन्छन् भन्नुहोस् त मैले भने के हो भने जस्तो अहिले तपाईँकै प्रोग्रामबाट आएको राय समाल दाई महानायक कि भुवन केसी कि शिव श्रेष्ठ भन्ने कुरा होइन यो कस्तो नि बुझ्नेलाई शिरखण्ड नबुझ्नेलाई खुर्पाबिड भने जस्तो हो होइन नायक महानायक भन्ने कुराहरू जनताले सर्वे गरेर दिनुपर्ने चिज हो होइन यसलाई व्यक्तित्व तोकेर हुने कुराहरू होइन जोसँग खुबी हुन्छ जोसँग भर्सटाइल एक्टिङ गर्ने क्षमता हुन्छ जसले इन्डस्ट्री धेरै समयसम्म खाएर सबैको मन जितेको छ पर्सनालिटी खुबीका कुराहरू पनि सबै जोडेर जो चाहिँ एक नम्बरमा छ त्यो नै महानायक हो होइन मेरो विचारमा चाहिँ अब हाम्रो अग्रजदायहरू जो जसलाई महानायक दिए पनि हाम्रो नेपाली क्षेत्रकै हो नि त होइन हामीले वी हेभ टु रेस्पेक्ट द अल सिनियर कला होइन अल सिनियर भनौँ कलाकारहरू एकदम एक्ट्रेस होस् या जो हो होइन र मैले भन्नुपर्दाखेरि फलानु नै महानायक फलानु नै हो होइन भन्ने कुरो म चाहिँ भन्दिनँ किनभने आफ्नो क्षमता हुन्छ योग्यता हुन्छ होइन म चाहिँ कदर गर्छु किनभने सम्पूर्ण क्षेत्र भनौँ न चलचित्र क्षेत्र भनेको मेरो घर हो मैले आजसम्म दुःख पाएर यो ठाउँ बनाएँ होइन तपाईँहरूसँग मैले इन्टरभ्यू दिन पाएँ भने मैले जिन्दगी लामो हेर्नुपर्छ छेडिक भाइरल मलाई मन पर्दैन छेडिक आएर त चर्चामा म सालीमा खोला जस्तो पनि हुनसक्छ हो नि म त्यतिमा पनि हिट भएको थिएँ सालीमा सिमेन्ट पनि हिट भएकै थिएँ अस्ति पोइ परेको कार्यसम्म चल्दा पनि म भेङ्गर हिट भएको थिएँ कन्टिन्युसली जाने हो होइन स्लो विन्स द रेस भने जस्तो आनन्दले चल्ने हो अब गोपालजी भोलि कसैले हजुर फ्याट टलाएर कमेडी किङ फलानु भनेर फेरि विवाद ल्याइदियो भने त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ भनिदिनु भयो भने हामी सबैले सर्वे गर्दै फलानु त हो उहाँको योगदान अनुसार यस्तो गर्नुभएको छ है भनेर दिन सकिन्छ जस्तो कसैले हरिवंश दाई मदन कृष्ण दाईहरूलाई उहाँहरू हो भने त्यो निर्विरोध हो
एउटा कुरा म जोडीलाई कमेडी किङ को रूपमा हामीले मानौ भन्ने भने भन्ने संसारले चिनेको आजको मितिसम्म पनि उहाँले यस्तो इन्स्पायर गर्नु भएको छ कि हरेक चीजबाट हरेक टाइम हैन उहाँ र फेरि कमेडी किङ मात्र पनि भन्दा अन्याय होला उहाँ त राम्रो कलाकार पनि हो गीत पनि गाउनुहुन्छ दुवै जनाले फेरि मदन दाइले पनि गाउनुहुन्छ हरिवंश दाइले पनि तर यहाँ फ्याक्ट कसैले ल्याएर त्यसैमा विवाद गर्दिन त्यो खालको परम्परा अथवा त्यो खालको तरिकाहरू त देखियो यो यस्तो अब तपाईँले कस्तो कोभिडबाट अब कार्यक्रमहरू पनि भनौँ खोलिरहेको छ हलहरू पनि खुल्नेवाला छ फिल्म पनि चल्नेवालाहरू छ होइन फिल्म चल्न थालेपछि आफ्नो काम भविष्यले आफ्नो काम गर्न थाल्छ त्यो विवाद पनि आउँदैन कुरा काट्ने मौका पनि हुँदैन त्यो सेल आउँदै जान्छ अब कामै भएन भने त फेरि विवाद आइहाल्छ तपाईँको नजरमा कोही कमेडी किङ भन्ने त्यस्तो त छैन होइन कमेडी किङ भने एकजना तोक्न मिल्दैन सर किनभने तपाईँको चार्ली च्यापलिनलाई एउटा दियो संसारको त्यति बेलाको अर्कै छुट्टै क्याटेगोरी थियो अहिले हरेक चिजमा आफ्नो क्षमता हुन्छ क्या गोपाल ढकालमा भएको क्षमता अर्को कलाकारमा नहुन सक्छ भर्खराको जुनियर भाइसित भएको क्षमता मसित पनि नहुनसक्छ एकदम राइट कसैले क्यारिकेचर गर्छ क्यारिकेचरको अर्थ के त भयङ्कर खुबी भन्ने पनि छ नि त्यसमा तर क्यारिकेचर भनेको अर्काको एक्टलाई हामीले उतार्ने मात्रै हो होइन आफू स्वतः हुनु पऱ्यो नि भने चाहिँ यो कसैलाई कमेडी किङ भनेर भन्छन् भने पनि मलाई त त्यस्तो लाग्दैन अब तपाईँले अहिले क्यारिकेचरको कुरा गर्नुभयो यो मिमिक्री होइन हजुर हो तपाईँ कतिको गर्नुहुन्छ म खासै गर्दिनँ म आफैमा चाहिँ एउटा चलेर आउनुपर्छ भनेर आफ्नै दिन खोज्ने मान्छे हो तर मैले चाहिँ गराएको छु क्यारेक्टरै गरेर मैले शेरबहादुर देवबाजीको गराएको छु गर्नुहुन्छ सुनाइदिनुहोस् भल्लै जय नेपाल कुरो के छ भन्दाखेरिमा अहिले यो हाम्रो देशमा के भएको यो ए बाबा राजनीतिमा पनि टेन्सन अब यता कलाकारितामा पनि टेन्सन अब कसैले राय समल महानायक भनेको छ कसैले भुवन केसी भनेको छ कसैले शिव श्रेष्ठ भनेको छ ए बाबा आफ्नो आफ्नो काम गर्नु नि अब पछि दर्शकले जसलाई दिन्छन् त्यही महानायक भल्ला के छ अब हेडलाइन नेपाललाई हेर्नु होला लाइक सेयर यसलाई कमेन्ट पनि गरिदिनु होला किन भन्दाखेरि राम्रो कार्यक्रम छ थिङ्क पोजिटिभ बी पोजिटिभ धन्यवाद थ्याङ्क यू सो मच अब एउटा कुरा बताइदिनुहोस् त जस्तो कतिले भन्छन् क्यारिकेचर कमेडियन कलाकारले क्यारिकेचर गर्न सक्दैन भने त्यो कमेडियन कलाकार बन्न पनि गाह्रो हुन्छ सक्दैन भन्छन् त्यो होइन किनभने क्यारिकेचर गर्नु भनेको एउटा खुबी चाहिँ हो तर सुरुमा ओहो यसले क्यारिकेचर गरेर हिट चाहिँ होला कालान्तरमा अर्कालाई हिट गराएको जस्तो मैले शेरबहादुर देवबाजीको बारेमा बोलेँ नि मैले शेरबहादुर देवबा सरलाई हिट गराएको उहाँलाई प्रधानमन्त्रीज्यूलाई हो उहाँलाई मैले हिट गराएको होइन तर म आफै गोपाल ढकाल त त्यति मात्रै गर्छ सधैँ भन्ने हुन्छ नि भोलि मैले जहाँ पनि गरेर त्यही मात्रै बोल्यो भने यसले खालि त्यही मात्रै गर्छ भन्ने चाहिँ म खुबी हुन्न भनेपछि आफ्नो पर्सनली पनि दिनुपर्ने हुन्छ र मैले चाहिँ विभिन्न क्षेत्रमा भनौँ न कार्यक्रमहरू गर्दाखेरि कुनै भूमिका निर्वाह गर्दाखेरि मैले सोचेर अब के गर्ने होला भनेर गर्छु मैले जस्तो तितो सत्यमा मैले छन्दे भन्ने क्यारेक्टर एक्स्ट्रा निकालेँ होइन अब नमस्ते नेपाल भन्ने क्यारेक्टर चाहिँ मैले कमेडी भिलेनको रूपमा गरेको छु त्यहाँ मैले होइन विभिन्न एडभर्टाइजहरूमा जहाँ पनि एक्स्ट्रा दिन चाहिँ मैले खोजिरहेको अवस्था छु र गर्दै गइरहेको छु जस्तो तपाईँले अहिलेसम्म जति पनि यो कलाकारिताको जति पनि यात्रा गर्नुभयो हजुर 18 वर्ष भइसक्यो तपाईँले गाई जात्रामा स्टेज पनि गर्नुभयो होइन एकदमै त्यो के छ त्यो हामीले जस्तो अहिले हामीले त यो क्यामेरामा बोलिरहेको छौँ यसो सर्टन फ्रेमहरू हुन्छ होइन तरिकाहरू हुन्छ गाई जात्राको स्टेज र कमेडियन जति पनि तपाईँको प्रस्तुति र पर्फर्मेन्स र स्क्रिनमा या पर्दामा केही फरक हुन्छ फरक हुन्छ चलचित्रमा अभिनय गर्नु भनेको तपाईँको क्यामेरा डाइरेक्टरको भ्यू अनुसार कति डाइलग बोल्ने र कुन एङ्गलमा बोल्ने कट भन्ने हुन्छ त्यो भने गाई जात्रा भनेको हामीले फ्रिली पनि गर्न सकिन्छ कतिपय कुराहरू बोल्ने भन्दा कुरामा अलिक थपथाप गरेर दर्शकलाई हँसाउने कुरा आयो भने फ्याक्टर बोल्न सकिन्छ त्यो पनि कुरा ए आफूले थप्न पनि मिल्छ मिल्छ मजाले स्टेज सोमा प्रहसनहरू गर्दाखेरि मजाले थपेर त्यसलाई एक्जाजुरेट भन्छ अलिक बढाएर बोल्ने त्यो गर्न सकिन्छ भने फिल्ममा चाहिँ डाइरेक्टरको निर्देशनअनुसार कति बोल्ने होइन र तर पनि अनि हाल्ने कि नहाल्ने र क्यामेरा एङ्गलका कुराहरू हुन्छन् त्यो अनुसार बोल्नुपर्ने हुन्छ यसरी हेर्ने कि क्यामेरामा यसरी हेर्ने कि ट्याक्क गरेर रोकिने कि फेरि रुँदाखेरि अलिकति यति मात्रै रुने कि भयङ्कर रुने कि ठिकै रुने कि होइन यो पनि फरक छ नपरोस् भने जस्तो धेरै कुराहरू हुन्छन् भनेपछि केही फरक नै छ फरक अब गोपालजी तपाईँको अब भावी योजना के छ मेरो भावी योजना भनेको म चाहिँ अब कलाकार भएर यो हास्य कलाकार रूपमा आएँ होइन मभित्र नवरसै छ मैले जहाँसम्म लाग्छ सबै किसिमको अभिनय गर्न सक्छु जस्तो लाग्छ मेरो भावी योजना भनेको नव आगन्तुक जो पनि हुनुहुन्छ इन्ट्रेस्टेडहरू उहाँहरूलाई चाहिँ केही टिप्सहरू जस्तो मैले इन्डियाबाट पनि सिकेर आएँ होइन त्यो र भविष्यमा मैले एउटा एक्टिङ इन्स्टिच्युट खोल्छु भन्ने मेरो तयारी छ अहिले कोभिडको माहौलले गर्दा पर सरेको अवस्था हो र अनि गीत सङ्गीतको काममा पनि म निरन्तर लागिरहेको छु भन्ने सोचिरहेको छु र चाँडै नै मैले एउटा चलचित्र पनि निर्देशन गर्दैछु ए भनेको तपाईँको अब पाइपलाइनमा छ हजुर होइन तपाईँ आफै हजुर किनभने मैले चिफ असिस्टेन्ट डाइरेक्सन पनि गरिरहेको भएको अवस्थाले गर्दाखेरि म एउटा प्रोजेक्ट आएको छ नाम तपाईँहरूलाई यो फ्ल्यास भइसकेपछि भनौँला फेरि नाम चोरी हुनसक्छ ठिक छ यहाँ त त्यो पनि छ चोरको बिकी बिकी छ औ गोपालजी तपाईँ एउटा कुरा बताइदिनुहोस् त तपाईँले जस्तो भन्नुभयो कि अभिनय सिकाउनको लागि एउटा इन्स्टिच्युट अथवा एकाडेमी केही खोल्छु भन्नु हजुर यो अभिनय के हो यो बाई नेचर आउनुपर्छ कि सिक्दाखेरि सिकिन्छ यस्तो पहिलो कुरो अभिनय भनेको इङ्ग्लिसमा एक्टिङ वाट इज एक्टिङ भन्दाखेरि एक्टिङ इज नट एक्टिङ भन्छ क्या अभिनय नगर्नु नै अभिनय हो
हाउ देखाएर के गर्न खोज्नु भयो भने त्यो बनावटी भयो हैन नेचुरली आयो भने त्यो नै अभिनय हो के नेचुरली आउनु पर्छ पर्छ तर नेपालमा एउटा आरोप छ नि नेपालमा कमेडियन कलाकारहरूले चाहिँ अलिकति चाहिने भन्दा बढी मुख बङ्गाउने जिउलाई एकदम भाँच्ने अलि जबरजस्त खालको चाहिँ कमेडीलाई चाहिँ बढी फोकस दिन्छन् हुन त दर्शकले पनि मन पराएका छन् यो शैली चाहिँ धेरै लिए एक्सेप्ट गरे राम्रै चलेका कमेडियन कलाकारले पनि भन्ने कुराहरू एउटा आरोप छ यो आरोपलाई स्वीकार्नुहुन्छ तपाईँ स्वीकार्छु किनभने तपाईँको पहिला हामीले जे देख्यो त्यही गर्ने हो हजुरहरूले पत्रकार हुनुहुन्छ कतिपय पत्रकारले यो गरेर आउँदाखेरि हिट भयो यार यो स्टाइल रहेछ भने तपाईँले जुन चोर्नु भयो भने तपाईँलाई बानी पऱ्यो तपाईँ त्यसबाट हिट हुनुभयो भने अर्को पत्रकार चोरे भने जस्तो हामीले हेर्दाखेरि पहिला नारायण त्रिपाठी दाइहरूको पालादेखि लिएर हेर्दै आयो त्यति बेलाको होइन उहाँबाट प्रभावित भइयो अब हामीले पनि त्यही गर्न खोजियो अब कतिले पचाउनु भयो होला कतिले पचाउनु भएन होला त्यस्तै हो र कतिले आफ्नो स्टाइल दिने क्रममा चाहिँ एक्स्ट्रा भएर पनि चल्यो भने चाहिँ एक्टिङमा जे पनि हुन्छ र अनुहार खुम्चाउँदैमा कमेडी कलाकार नहुने भन्ने हुन्छ जस्तो तपाईँले जडाएको एक्टिङ गर्नुभयो भने यत्तिकै मात्रै जडाएको गरेर मान्छेलाई हुन्छ नि त के छ यार ठिक छ होइन त रक्सी खाइहाल्यो नि होइन खुम्चिन्छ के त्यो कस्तो भने क्यारेक्टर अनुसार दिन सक्नुपर्छ कि मेरो विचारमा चाहिँ तपाईँलाई भोलि भलादमी रुनी खालको एक्टिङ दियो र नाटक देखायो भने त्यो अन्याचुरल एक्टिङ भयो रियालिटी रोइदिनु भयो र दर्शकलाई मनमा गढ्यो भने यु आर द रियल एक्टर के द्याट डिपेन्ड्स अपन यु तपाईँको क्षमतामा भर पर्छ कि त्यसलाई कसरी प्रस्तुति गर्ने दर्शकलाई मन चाहिँ पर्नु यसको लागि प्रिपेयर हुनुपर्छ कलाकार जस्तो मैले भोलि एक्टिङ गरेर जाँदैछु भने मेरो स्क्रिप्ट अनुसार यो छ भने मैले ड्रेस कस्तो गर्ने होइन कतिसम्म जाने भनेर मैले नै आफूले प्रिपेयर गर्न पऱ्यो क्या यहाँ त के छ भाइ बोलायो भने आज झोला बोकेर गइदिने ड्याक्क गयो भाइ यो एक्टिङ भने गरिदिइहाल्ने त्यो हामीमा त्यो कमी छ मैले इन्डियाबाट सिकेको कुरा चाहिँ एउटा त्यो के भने प्रिपरेसन प्रिप्लान त्यो हामीमा खासै छैन बिकज अफ मनी पनि हो है किन हाम्रो आर्थिक स्थिति कमजोर छ नेपाली चलचित्र इन्डस्ट्रीको हामी यहाँ नेपालको चलचित्रबाट धेरै खोके पनि जे गरे पनि तपाईँले धेरै काम गर्नु परेको छ तपाईँ पत्रकारिता मात्रै खुसी भएर हिँड्ने माहौल तपाईँको पनि छैन कलाकार मात्रै भएर हिँड्ने माहौल मेरो पनि छैन क्या विदेशतिर जे गरे त्यो मात्रै गर्छन् डाइरेक्टरले अरू चिजै छुन्न ट्याक्क कुर्चीमा बस्ने एक्टिङ हेर्ने हो एङ्गल लगाउने हो अरूले गर्छन् हाम्रो यहाँ मैले कलाकार भएँ नि कमेडियन यहाँ मैले डायरेक्ट पनि गर्न परेको छ गीत पनि लेख्नु परेको छ गाउन पनि परेको छ उस्तै पनि प्रोग्राम एङ्करिङ पनि गर्न परेको छ होइन गर विज्ञापन पनि गर्न परेको छ कहिले दाइले बोलाउनु भने कार्यक्रम उफ्रिनु परेको छ भनेपछि एउटै मान्छेले धेरै थरीको सोच्दाखेरि माइन्ड डाइभर्टेड भएको छ यदि हामीले एकरो चल्न पाइयो भने नि धेरै गर्छौँ हामीले मैले यो खुबी हामी नेपाली कलाकारमा छ भनेर इन्डियामा जाँदा देखाएको इन्डियाको कलाकार जति पनि हामीले भेट्यो नि त्यहाँ ओहो तिमीहरू त यस्तो गर्दो रहेछौ जनिश्वर ओहो उहाँहरूभन्दा त हामीले गर्न सक्नु रहेछौँ यहाँ यत्रो चिज पाएर पनि नपाउँदैन हामीले अभावमा काम गर्न सिक्यौँ उहाँहरूले धेरै भएर किन त धनी बाबुको छोराछोरीले खायो भने नि त्यो जे पनि फाल्छ नि अलिकति चाहेर गरिबको छोराछोरीले पायो भने त्यो सरलको प्लेट पनि माझे जस्तो गरेर खान्छ नि यो चिज पनि लागु हुन्छ क्या हाम्रो चलचित्र क्षेत्रमा अथवा कलाकारिता क्षेत्रमा त्यतै एकदम सर ठिक छ गोपालजी तपाईँसँग धेरै लामो कुरा गर्न मन थियो तर पनि अब धेरै कति कुरा गर्ने तपाईँसँग रातै बित्ला जस्तो लाग्छ तपाईँसँग धेरै क्षमता छन् गीतैले तपाईँलाई बिताइदिनुहुन्छ होइन हजुर गोपाल ढकाल छन्देसँग आज हामीले कुराकानी गर्ने मौका पायौँ होइन अब यो दसैँको समय पनि छ अब होइन अब यहाँलाई मैले धेरै धन्यवाद भने थ्याङ्क्यु र यो विजय दशमी एवं दिवा भनौँ दीपावली छड भिन्तुना सबैको सम्पूर्ण दर्शकहरूलाई शुभकामना कोभिडको माल अहिले पनि गइसकेको अवस्था छैन सुरक्षित रहनुहोला एकले अर्कालाई सहयोग गर्नुहोला आफू रहे संसार रहने हो जहिले पनि थिङ्क पोजिटिभ बी पोजिटिभ भने जस्तो अर्कालाई गिराएर होइन अर्कालाई सपोर्ट गरेर बाँचियो भने सधैँभरि सम्मान पाइन्छ त्यसको लागि सकारात्मक सोच हुनुपर्छ र यो माल बनाइनु भयो मनोज दाई लगायत सम्पूर्ण टिमलाई स्पेसल थ्याङ्क्स भन्न चाहन्छु धन्यवाद जाँदा जाँदै एउटा छन्द जाओस् न त हे दिनरात गर्छु म कमाल भिलेन होइन म राजेश माल फुलमा माहुरी भनेर मैले भनिसकेँ अब शालिमार सिमेन्ट ए भुन्टी तिमी के साह्रो टोलाको भइसकेन अब त्यहाँ मैले के ए घरमा ढलन गरौँला ए भुन्टी ल्याएको छु शालिमार सिमेन्टी फुलमा माहुरी ए यो कार्यक्रम नहेरी कहाँ जान्छौ ए फ्याउरी नमस्ते धन्यवाद नमस्कार।